हेलो सेवारो नमस्ते हजुरलाई फेरि पनि स्वागत छ हाम्रो खालिङ सिब्लिङ्स युट्युब च्यानलमा। आज चाहिँ म खाना खान गइरहेको छु, एकदम प्योर भेजिटेबल आइटम छ यहाँ, अनि चाहिँ खोर्सानीको पेस्ट एकदम डेन्जर छ। अनि त्यहाँदेखि सबै खानाहरू यो बाँसको ताँबा हो, ब्रोकली रेसिपी चाहिँ राखिनँ आज, किनभने नानीसँग बनाउनु पर्छ नि त, अनि भ्याउँदै यता उसलाई उसलाई यता खानाहरू खुवाउँदै के गर्दै गर्दाखेरि भ्याइनँ। चाहियो भने नेक्स्ट टाइम भन्नु ल। अनि अब म खाना खान्छु ल, फेरि बच्चाले ज्ञान ज्ञान गर्छ कि अनि रुन्छ। अब यो खोर्सानी चाहिँ मैले के गर्छु भने यहाँ हाल्छु, एकदम डेन्जर स्पाइसी छ है यो चाहिँ। अनि यसरी मुसेर हो, अनि आलुमा मुस्ने हो यसरी। अन्तदेखि खान्छु। हजुरहरूको दिनहरू कस्तो छ, दिनचर्या कसरी बित्दैछ कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यसरी नै बितिरह, एकदम राम्ररी मजाले है। ओ ए ए गर्दैछ, म चाहिँ खाना खान्छु ल। अब ल खाएँ है अब। सुपर स्पाइसी है यो चाहिँ, एक्स्ट्रा स्पाइसी हो नानु। यो चाहिँ मेरो दाल, अनि किम्ची ल्याउने भुलेछु ल, यो किम्ची छ खाने हो। ম্যাঙ্গো হাজুর। আমার মাম হাতে ছিল বাবা, আহ
यस्तो दामी कि खाना चाहिँ नानी मैंगो लॉर्ड से बाबा आऊं مانغو اشتر ما صار يستسع نوسام ناني ورساي نو مانغسام اشنا لا هاي سوكي على ايه اوا برو قالي هاني هاني
تيتي ده بابا هاي لا ناني فيري جايا مياونس مانجو ابي جاني بس بايلا انو لا انت لا لا شكرا لا لا ماما تاكو لما يجوا اجل هنا باستبل سباسي سوبر سبايسي كان एकदम मिठो भयो आजलाई तिनी थ्यांक यू फर वाचिंग यसरी नै हाम्रो भिडियोलाई माया गरेर सबै कुरा भुल्नु होला सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आजलाई तिनी बाइ बाइ